नमस्कार, A1 टेलिभिजन को विश्व हाइलाइट्स मा तपाईलाई स्वागत छ। सुरु गरौं यति बेलासम्म विश्व भरबाट प्राप्त भएका खबरका मुख्य मुख्य हाइलाइट्सहरु। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण कार्यमा अहिलेसम्म करिब 8,39 करोड रुपैयाँ खर्च गरेको विवरण सार्वजनिक गर्यो। नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दै, अहिलेसम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 5,062 पुग्यो भने कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 16 पुग्यो। नेपालको संविधानको दोस्रो संशोधन विधेयक संसदबाट आज दिउँसो 1 बजे पारित हुने। सरकारले कोरोना नियन्त्रणका लागि चालेका कदम प्रभावकारी नभएको भन्दै सरकार विरुद्ध भीड़भाड़ सहित प्रदर्शन गर्दा जोखिम निम्तिने र स्थिति भयावह हुन सक्ने जनस्वास्थ्य विज्ञहरूको भनाई। भारतद्वारा मिचिएको नेपालको भूगोल संविधान संशोधन गरी सरकारले फिर्ता लिने निर्णय गर्न लाग्दा विपक्षमा उभिएकी सांसद सरिता गिरीलाई पार्टीको नीति विपरीत नजान निर्देशन गर्न समाजवादी संसदीय दलको बैठक आज बस्दै। संयुक्त राष्ट्र संघको 75 औं महासभाको आर्थिक तथा वित्तीय कमिटिको अध्यक्षमा पहिलो पटक नेपालको तर्फबाट अमृत खालिङ राई निर्वाचित। भारतको पश्चिम बंगाल सरकारले चियासँगै नेपाली अलैची निकासीमा पनि अवरोध गर्यो। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै, शनिबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना संक्रमितको संख्या 77,32,000 नाग्यो भने 4,28,000 भन्दा बढेको मृत्यु। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 3,09,000 नाग्यो भने मृत्यु हुनेको संख्या 8,890 पुग्यो। र अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 21,16,000 पुग्यो भने मृत्यु हुनेको संख्या 1,16,825 पुग्यो। हवस् त, यतिन्जेलसम्म तपाई हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।